सरकारी निकायहरूले नागरिकहरूलाई दिने सेवा तथा सुविधाहरू प्रभावकारी एवं विश्वसनीय बनाउन समेत सूचना प्रविधिको प्रयोग व्यापक रूपमा बढ्दै गएको छ नागरिक सेवालाई नागरिकको घर घरमा पुर्याउन सरकारी निकायहरूले मोबाइल एप लगायत धेरै प्रकारका प्रणालीहरूको विकास गरी सञ्चालनमा ल्याएका छन् यसै कारणले नागरिकले घरै बसी सेवा तथा सूचना पठाउन र प्राप्त गर्न सहज भएको छ भर्खरै मात्र नेपाल सरकारले नागरिकहरूलाई दिइने सेवाहरूलाई एकै ठाउँबाट पाउन सक्ने गरी नागरिक एप सञ्चालनमा ल्याएको जानकारी नै छ यस्ता मोबाइल एप र सूचना प्रविधि प्रणालीहरूको सञ्चालनसँग एसएमएस नोटिफिकेसन आवश्यकता अझ बढ्न गएको देखिन्छ यसरी सरकारी ले सञ्चालनमा ल्याएका विभिन्न प्रणाली तथा मोबाइल एपबाट पठाइने सूचनाहरूलाई छिटो छरितो सहज र न्यून मूल्यमा नागरिकको हात हातमा पुर्याउने उद्देश्यका लागि सूचना प्रविधि विभागले आजबाट एसएमएस गेटवे सञ्चालनमा ल्याउँदै ल्याउँदैछ सरकारी निकायहरूले नागरिकहरूलाई दिइने एसएमएस सेवा सञ्चालनका लागि सूचना प्रविधि विभागसँगको एसएमएस गेटवेमा अन्तर्बद्धता भई सेवा प्रारम्भ प्रारम्भ गर्न सक्नेछन् आजदेखि सुरु हुने एसएमएस गेटवे सञ्चालनका लागि सञ्चालन गर्ने निकायका तर्फबाट सूचना प्रविधि विभाग एसएमएस प्रयोगकर्ता तर्फबाट महानधिवक्ताको कार्यालय यातायात व्यवस्था विभाग र श्रम रोजगार तथा यातायात मन्त्रालय बागमती प्रदेश त्यसै गरी दूरसञ्चार सेवा तर्फबाट नेपाल टेलिकम तथा एनसेल बिच त्रिपक्षीय सम्झौता समेत हुन गइरहेको छ निकट भविष्यमा अन्य सरकारी निकायहरूलाई समेत थप गर्दै लगिनेछ यसका लागि सूचना प्रविधि विभागले सरकारी निकायहरूलाई प्रविधि प्रयोग गर्न निरन्तर सहयोग गर्ने नै छ पुनः सबै लाई स्वागत गर्दै बिदा गर्न चाहन्छु मा जोडिने विभिन्न पक्षबिच सम्झौता र सोको आदान प्रदान गर्ने गर्न गइरहेछौँ हामीले आजलाई को लागि पहिला म बोलाउन चाहन्छु एसएमएस गेटवे सञ्चालनका लागि हुने यसै गरी महानधिवक्ता कार्यालय सूचना प्रविधि विभाग र एनसेल तर्फ जान्छौँ यातायात व्यवस्था विभागको लागि यसै गरी यातायात व्यवस्था यात विभागको सब प्रमुखहरूलाई फेरि पुनः धन्यवाद दिन चाहन्छु अब हामी त्यस गर्नुहुन अनुरोध गर्दछु यसै गरी अनुरोध गरे यसरी म सबैलाई धन्यवाद दिन चाहन्छु एसएमएस बिस पैसामा मात्र हाललाई अब यो पछि फेरि केही अपडेट होला अझै घट्दै जाला के होला हाललाई बिस पैसामा मात्र चाहिँ नि सम्झौता गरेका छौँ यसरी सरकारी निकायले प्रति एसएमएस मात्र बिस पैसामा त्यो सेवा जनतालाई दिन सक्नेछन् एउटा त्यो फाइदा हुने भयो भने अर्को एउटै सेन्ट्रल प्रणालीबाट हुने हुँदा सबै सरकारी निकायले के कसरी से सेवाको लागि एसएमएस कुन भोल्युममा कसरी प्रयोग गरिरहेका छन् कति खर्च हुन्छ भन्ने यावत कुराहरू सेन्ट्रली रिपोर्टिङ पनि सरकारलाई प्राप्त हुने भयो यसको लागि सचिवज्यूले भने जस्तो सबै सरकारी निकायहरूले हाम्रो डिओआइटीको अहिले प्रत्येक उहाँहरूले प्रत्येकसँग गएर जोडिनु परेन नेपाल टेलिकमसँग रिक्वेस्टर एनसेलसँग स्मार्ट सेलसँग यस्तै अरूसँग सबैसँग जोडिनु परेन उहाँहरू सोझै डिओआइटीसँग आउन सक्नुहुन्छ हामीसँग मात्र जोडिएदेखि पुग्यो किनभने हामी अरू सबै सञ्चार सेवा प्रदायसँग जोडिएका छौँ उहाँहरू हामीसँग उहाँहरूको सिस्टम एपिआई भन्छ एप्लिकेसन प्रोग्रामिङ इन्टरफेसबाट कनेक्ट हुन्छ र उहाँहरूले रिक्वेस्ट गरेपछि हाम्रो गेटवे थ्रु सबैकोमा त्यो जान्छ र तत्त नागरिककोमा एसएमएस डेलिभर हुन्छ यसरी सरकारी अफिसहरूले डिओआइटीसँग मात्र कम्युनिकेट गर्दा भइहाल्यो र डिओआइटीले अरू बिचमा मि एज अ मिडल म्यानको रूपमा चाहिँ नि सबै कुरा मिलाउने भयो र कनेक्टिभिटी र अन्य कुराहरू व्यवस्थापन गर्न सर्भर व्यवस्थापन कनेक्टिभिटी एक ठाउँमा मात्र सूचना प्रविधि विभागले मात्र गर्दा भए नत्र भने सबै सरकारी निकायले छुट्टा छुट्टै गर्नुपर्थ्यो त्यसको खर्च पनि बढी लाग्थ्यो र एकै ठाउँबाट एकीकृत एक रिपोर्टिङहरू पनि प्राप्त हुन्थेन यस्ता फाइदाहरू हुन्छन् हामीलाई इको युगमा हामी कहाँनिर उभिराखेका छौँ र सूचना र प्रविधिसँग हाम्रो लक्षित वर्ग जोडिएको छ कि छैन लक्षित वर्गले यसबाट लाभ लिएको छ कि छैन त्यतातर्फ हामीले गम्भीरता साथ विश्लेषण गरेनौँ भनेदेखि हामी उद्घाटन गर्छौँ समारोह गर्छौँ चियापान गर्छौँ र त्यतिमै मात्रै यो सीमित हुनसक्छ त्यसैले म जुन उद्देश्यका साथ यो एसएमएस गेटवे हामीले प्रारम्भ गरेका छौँ त्यो उद्देश्यमा पूर्ण रूपले यो सफल हुन सकोस् र सूचना र सञ्चार र प्रविधिसँग हामीले लक्षित वर्गलाई जोड्न सकौँ र अहिले सेक्युरिटीको पनि कुरा छ विश्वसनीयताको पनि कुरा छ र रा राज्यले जनतालाई सकेसम्म सेवा प्रदान गर्दै जानुपर्दछ अवसर दिनुपर्दछ र त्यो अवसरबाट समाजले लाभ लिनुपर्दछ र समाजले लाभ लिइसकेपछि त्यो राज्यले राज्यले राज्य नै लाभान्वित हुन्छ र समाजलाई लाभान्वित गर्नका निमित्त हाम्रा हरेक कदमहरू निर्देशित हुन सकौँ र अहिले हामीले जुन उत्साहका साथ उद्घाटन गरेका छौँ प्रारम्भ गरेका छौँ हामी काम गर्ने बेलामा एकदम उत्साहका साथ हामी अगाडि बढ्छौँ तर कार्यान्वयन हाम्रो एकदम कमजोर छ त्यसैले अहिले जुन उत्साहका साथ हामी अगाडि बढेका छौँ यसलाई कार्यान्वयनमा पनि त्यही समर्पण र त्यही सामर्थ्यका साथ हामी अगाडि बढाउँ र यो धेरै महत्त्वपूर्ण विधा छ र यो महत्त्वपूर्ण जुन हामीले प्रारम्भ गरेका छौँ जुन का थालनी गरेका छौँ योबाट जनता म सचिवजीलाई भन्न चाहन्छु दुई महिना तिन महिनापछि हामी इभ्यालुएसन गरौँ यो कार्यक्रम प्रारम्भ गरेपछि यसबाट यो क्षेत्रमा कति प्रभाव यसको बढ्यो र कस कति हामीले यसबाट लाभ लिन सक्यौँ र समाज कति लाभान्वित हुन सक्यो त्यस दिशामा हामीले हामीले गरेका कामहरूलाई पनि हामीले लेखाजोखा गर्दै गऱ्यौँ भनेदेखि बल्ल त्यसले परिणाम दिन सक्छ भन्ने मलाई लाग्छ र आज यो महत्त्वपूर्ण कार्यको थालनी भएको छ यसका निमित्त म सबै तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु धन्यवाद पनि दिन चाहन्छु र यसबाट हामी लाभान्वित हुन सकौँ र यो क्षेत्रमा सूचना प्रविधिको क्षेत्रमा हामीले लक्षित वर्गलाई जोडेर परिणाम दिन सकौँ यही शुभकामनाका साथ मेरो भनाइ अन्त गर्न चाहन्छु धन्यवाद आइपुगेका छौँ एसएमएस गेटवे शुभारम्भ सञ्चालन डाक्टर वैकुण्ठ हरियालजीलाई अनुरोध गर्दछु धन्यवाद